नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2080 साल असार 13 गति बुधवार, तदनुसार जून 28 तारीख सन 2023 नेपाल सम्बत 1143 दिल्ला थुआ। सूर्य उत्तरायण ग्रीष्म ऋतु पिंगल नाम संवत्सर आषाढ़ शुक्ल पक्ष को आज दशमी तिथि, चित्रा नक्षत्र शिवयोग तैतिल करण आनंद आदि योग में आज काल योग पड़े छ। सूर्योदय समय बिहान 5:12 रहेको छ भने सूर्यास्त साँझ 7:02 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि होने। चंद्रमा को मास आज पश्चिम दिशा में चंद्रमा को स्वरूप रहेको छ सेतो। आज कुनै पनि शुभ कार्य गर्नको लागि आज उत्तम शुभ दिन रहनु गएको छ। आज सेता चन्द्रमा भएको दिनमा गरिएका कामहरू सफल हुन्छन्। वृषय कर्कटी तौलिकी श्वेत सिद्धि सिद्धिदायक दिव्य दिन रहेको छ। आज पूर्ण तिथि पनि रहनु गएको छ। बुधबार भगवान विष्णु नारायणको दिव्य बार हो। आजको बारमा विशेष गरेर पहेँलो हरियो वस्त्र लगाएर काम गर्नु विशेष राम्रो मानिन्छ भने सेतो वस्त्र धारण गर्नु पनि आजको लागि उत्तम दिन रहन गएको छ। बुधबारको दिन कर्कट राशिको लागि घातबार हो। बुधबार नयाँ काम गर्दा मिठाई अथवा तिल खाएर काम गर्नु राम्रो हुन्छ। कपाल काटे 5 महिना आयु बढ्ने दिन हो र शरीरमा तेल लगाउनाले लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने दिव्य दिन छ। भगवान्लाई नैवेद्यको रूपमा मिश्री नुहाउने घिउ चढाउनाले विघ्न बाधाहरू टरेर जाने यस्तो दिव्य दिन रहन गएको छ। यो महिनाका देवताको नाम माधव र देवीको नाम कमला रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, भोलि 14 गति बिहिबारको दिन भोलि हरिशयनी एकादशी व्रत रहन गएको छ भने भोलि तुलसी रोप्ने दिन भोलि रहेको छ। प्रदोष व्रत रहन गएको छ। 16 गति शनिबार शनि प्रदोष व्रत रहन गएको छ। 18 गति सोमबारको दिन पूर्णिमा व्रत गुरु पूर्णिमा गुरु व्यास पूजाको दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। धनु राशिले श्रावण महिनामा नयाँ काम गर्नु हुँदैन, घात महिना हुन्छ धनु राशिलाई साउन महिना। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँका लागि दैनिक ग्रह गोचरहरू अनुकूल देखिएका छन्। भाग्यले आज तपाईँलाई साथ दिनै जानेछ। ज्ञान प्राप्ति होला, मान सम्मान पनि प्राप्ति होला। आजको दिन तपाईँको लागि अनुकूल राम्रो शुभ दिन रहेको छ। वृष राशि, वृष राशि तपाईँको लागि पनि आजको दिन ग्रह स्थितिहरू राम्रा देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि भाग्योदय वर्धक, राम्रो काम बन्ने, राम्रो योग आफ्नो क्षेत्रमा राम्रो सफलता हात बढ्ने देखिन्छ। मिथुन राशि, मिथुन राशिको लागि आजको दिन ग्रह गोचर मध्यम छन्। अलिकति ध्यान दिएर काम गर्नुभयो भने राम्रो हुनेछ। कुनै कुनै काममा केही विलम्बले काम बन्ने योग भनेको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। कर्कट राशि समय आजको दिन तपाईँको लागि भने ग्रह स्थितिहरू त्यति भर पर्दो छैन, अलिकति धोका पनि हुन सक्ने, राम्रो गर्दा गर्दै पनि अब्जेस आउने खालको समय छ। विचार पुऱ्याएर काम गर्नुपर्ने ग्रह गोचर देखिएको छ। सिंह राशि, सिंह राशिको लागि आजको दिन तपाईँको लागि राम्रो दिन छ। आत्मबल बढेर आउला, काम गर्नमा हो जोस जागर हिम्मत बढेर आउने र आजको दिन तपाईँले गरेका काम पूर्ण सफल पनि हुनेछन्। कन्या राशि, कन्या राशिको लागि आजको दिन तपाईँको लागि भने यस्तो योग देखिएको छ। तपाईँको मुखाकृति दिव्य रहला, सोचेका काम पुग्ला, मिठो मिठो खाने, राम्रो लगाउने, आज भने यस्तो राम्रो दिन तपाईँको देखिएको छ। तुला राशि, तुला राशिको लागि पनि आजको दिन आर्थिक कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारको वातावरण पनि राम्रो देखिएको छ। दैनिक ग्रह गोचर राम्रा छन्। माया प्रेम आत्मीयजनको सुख सुविधा बढेर आउने दिव्य दिन यहाँको रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँको लागि आजको दिन कतिपय ग्रहहरू राम्रा देखिएका छन्। कुनै कुनै काममा अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ला, धेरै यसो काम राम्रो हुने आजको दैनिक ग्रह गोचर छ। यात्रामा लेनदेनमा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। धनु राशि, तपाईँको लागि आजको दिन ग्रह स्थिति राम्रो देखिएको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला, सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्ने, आजको दिन आत्मबल बढ्ने र सोचेका काम पुरा हुने खालको सुखद दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशिको दिन कार्यक्षेत्रमा अलिकति विलम्बको योग छ र पनि काम सफल हुनेछ र धेरै यसो काम राम्रो हुनेछ। कतिपय काममा मन चञ्चल हुनाले 7:30 शनि ग्रह भएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशिको लागि आजको दिन दैनिक ग्रह गोचरको कतिपय काममा अलिकति मन चञ्चल हुने योग तपाईँको पनि छ, तर ध्यान दिएर काम गर्नुपर्ने समय आजको दिन तपाईँको देखिन्छ। ध्यान दिएर काम गर्नुभयो भने राम्रै काम पनि बन्नेछन्। मीन राशि,
मीन राशिको दिन आजको लागि ग्रह गोचर अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। सावधानी भएर काम गर्नुहोला। धेरैजसो काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने ग्रह स्थिति छ। सतर्क भएर ध्यान दिएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आजको दिन तपाईँको जन्मदिन रहेको छैन, जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै विशेष यहाँहरूलाई जानकारी। यहाँको घरमा अनेक प्रकारका समस्या परिरहेका छन् भने अथवा घरमा कुनै वास्तु नमिलेर चिन्तित भइरहनु भएको छ, वास्तु दोष मिलाउन नसकेर अप्ठ्यारो परेको छ भने तपाईँ सिधै ज्योतिष पथमा आएर सम्पर्क गर्नुहोला। नारायणगढ लायन्स चोक बालकुमारी कलेज रोडमा रहेको छ। यहाँ घरमा वास्तु दोष बिग्रेका अनेक प्रकारका सामग्रीहरू रहेका छन्, जसको घरमा राख्नाले वास्तु दोष नाश हुने, घरमा सुख शान्ति प्राप्ति हुन्छ र चिना हेर्ने काम, चिना लेख्ने काम, सम्पूर्ण पूजन सामग्रीहरू सुपथ मूल्यमा, सही मूल्यमा राम्रोसँग प्राप्त गर्न लिनको लागि ज्योतिष पथमा आउन सक्नुहुनेछ। ज्योतिष पथ यहाँहरू सबैको लागि स्वागत गर्दछ भन्दै भोलिको विशेष जानकारी। भोलि सर्वार्थ सिद्धियोग रहेको छ, भोलि 14 गति बिहिबारको दिन, भने भोलि हरिशयनी एकादशी व्रत रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।